हामीले निर्वाचन द्वारा मात्रै प्रतिक्रियावादी र प्रतिगामी शक्तिहरूका चलखेलहरूलाई रोक्न सकिने देखिन्छ। यदि निर्वाचन सम्पन्न गर्न सकिएन, अझ संविधानमा उल्लेख गरे अनुसार आउने माघ 7 गतेसम्म तिनै तहको निर्वाचन सम्पन्न गर्न सकिएन भने देशमा निकै ठुलो राजनीतिक फेरि दुर्घटना हुन सक्ने, फेरि एउटा नयाँ ध्रुवीकरण हुन सक्ने र एउटा नयाँ अराजकतातिर जान सक्ने खतरा छ। अहिले प्रतिक्रियावादीहरूले वैचारिक ढङ्गले कुरा गर्ने हो भने सबै खाले अतिवादहरूलाई प्रयोग गरेर अनि यो परिवर्तनलाई चाहिँ रोक्ने या यो परिवर्तनको प्रक्रियालाई उल्ट्याउने कोसिस गर्दैछ र मधेसी जनतालाई अधिकार सम्पन्न बनाउने, मधेसी जनताले नेपाल राष्ट्र निर्माणमा खेलेको भूमिकालाई स्थापित गर्नुको सट्टा मधेसी जनतालाई यो राष्ट्रिय मूल प्रवाहबाट अलग्याउने सम्मका अतिवादी प्रवृत्ति हामी देख्छौँ। त्यो अतिवाद साम्राज्यवादसँग जोडिएकै हुन्छ। अहिलेको युगमा कुनै पनि खालको द्वन्द्वात्मक भौतिकवाद विरोधी चाहिँ एकाङ्गी या अधिभूतवादी दृष्टिकोण कसैले लिन्छ भने त्यो साम्राज्यवादले त्यसलाई सञ्चालन गर्छ, उपयोग गर्छ, कुनै न कुनै रूपमा जनताको एकतालाई कमजोर पार्नको निम्ति त्यस्ता शक्तिहरूलाई परिचालन गर्छ।